everyone, welcome to our YouTube channel. And today I'm video by Nandere Lambi Lambi. As the Hiju vaccine, I go leg or the race was like Joro. I went to Baramite. I'm still logging. अनि मेरोमा चाहिँ प्राय सो टिकटक बडा न्यू मामहरु जुन भन्छ नि त न्यू मामहरु सुन्नु 15 मन्थको भ्याक्सिन लाउँदाखेरि ज्वरो आउँदो रहेछ अगाडि नै औषधि ल्याएर रेडी गर्नु होला मैले चाहिँ 12 मन्थको लाउँदाखेरि ज्वरो आ थिएन अनि त्यति लाउँदा नि रुको थिएन नि त अनि ल्याइन है अनि आज त कस्तो बिचोक बनायो रातभरि ज्वरो आएर भोमिट गरेर हैन मेरो छोराले अनि मलाई चाहिँ मेरो छोराले हेल्प गर्दैछ यता आउँछ ल यता बेबी अनि आज चाहिँ मैले बनाउँदै छु पुलाउ आधा सानो गर न अनि यहाँ बनिँदै छ मेरो चिकनको ग्रेभी अनि यो चाहिँ मेरो अब पाकिसक्यो अनि त्यसपछि अब यसलाई छोप्ने अनि ग्यासमा हाल्ने अनि यो पनि अब अम्लिन थालो अब यसलाई नि ढकनी लगाउने ऊ मेरो छोराले हेल्प गर्दैछ त्यहाँ मलाई बेबी नगर नि त्यस्तो पर जाऊ मामसँग अनि यहाँ चाहिँ मेरो आलुदम बनेको छ किनकि आलु चाहिँ थोरै मात्रै छ किनभने हाम्रो बाबा धेरै आलु खानु होइन अनि हामी तिनजना मात्रै हो मम्मी म बुढो तिनजना मात्रै भएर म जहिले आलुको चाहिँ थोरै बनाउँछु अनि खाजा नि उसिनेर खाएको थियौँ नि त आज अनि त्यही धेरै उसिनेछु अनि त्यही पनि बनाएँ अरू बेला पनि नभनौँ न थोरै नै बनाउने गर्छु होइन त्यही भएर अब मेरो यो तरकारी के यो छोप्छु म कुकरको बिर्को मात्र छ यसलाई छोप्ने म अनि त्यसपछि यतिको भयो अब यस्तो गरेर यसलाई टक्क लाएर छोप्नुपर्छ होइन तातो रहेछ अनि त्यो झुम्रो कता भएको भनेर सरे दाउ ऊ मेरो छोराले चाहिँ के गर्दैछ त्यहाँ एकछिन म छोप्छु अनि गर्छु अप्ठ्यारो भयो एउटा हातले मैले चाहिँ छोपिसकेँ मेरो छोरा यहाँ हेल्प गर्दै हुन्छ मामुलाई यो अघि अचार पिँदा निकालेको टिम्बुर हो यो टिम्बुर सिम्बुर बट्टाबट्टी थन्काउँछु म अनि यहाँ यो प्याजको ज्यासमेसहरू टिप्छु मैले थन्काइसकेँ अब यिनीहरू भाँडाकुँडाहरू बाहिर निकाल्ने यो चक्लिया राख्छु सपिङबाट लिएपछि म त थन्काउँछु पहिले यहाँ पुसपास पार्छु तर हामी यहाँ डाइनिङ टेबलको चाहिँ काम छैन है हाम्रो घरमा पर किचन त्यो कोठामै गएर खाना खान्छौँ त्यही भएर हाम्रो चाहिँ डाइनिङ टेबल यत्तिकै हुन्छ जहिले पनि के खाजा साजा खाँदाखेरि मात्रै हो नभए जहिले यहीँ हुन्छ अनि यो लसुन हाम्रो बारीको हो यो त अनि मेरो छोरोले यहाँ के खेल्दैछ यता आउँछन् चकचकी केटो सानो जोस सुजोस बोलाएको मिल्छु नि गर्न बसिरहेछ हेर नि त हाई गर सानो बाई बाई सानो बाई बाई मामु गएको त्यही हो आजको दिन हाम्रो घरमै बित्यो यस्तै छोरो बिदा केही गर्नु पनि पाइनँ मैले अझ खायो होइन अझ खाएपछि चाहिँ ठुस्केन पनि रोएन पनि होइन अनि औषधि नखान्छु त्यस्तो साह्रो भएको होइन लाटा टुक्ने क्या लाटा उठोक्यो त अनि अघि भर्खर बिहान खाएको औषधि अब अहिले हल्का हल्का छ अघि औषध अब फेरि औषधि खाने बेला हुन आँटो तिन टाइम अरे एक टाइम मात्रै दिएको छोरो पनि कति धेरै ठिक भइरहेको छ मेरो छोरो अब नो बेबी नो आधा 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 अब माम खाने हामी अनि सुत्ने कति भइसक्यो मेरो चाहिँ खाना मस्तै लागिसकेको छ अहिले अब यो पाको
किनकि यो पाक्न हालिसकेपछि मात्रै मैले त्यो बिर्को लगाएको नि त अनि एकचोटिमै पाक्यो यो मेरो छोरा सघाउन आउँदैछ यो मेरो खुट्टा कति कहाँदेखि हामी भागेको अब माम खाने हामी त्यसो नगर नि छैन हिँड्दै हिँड्दै लडिन्छ है पर हामी कोठामा जाने एकछिन बस्ने अनि त्यसपछि माम खाने छिट्टी मरेपछि मामले बोक्छ भनेर होइन यत्रो अघि चाहिँ हिँड्दै हिँड्दै माम भाटोमा आयो न अहिले चाहिँ हेर न त्यहाँ घुर्की लगाएको मामलाई यो हाम्रो प्लान्ट्सहरू हो लक्की बम्बो पनि राम्रो भेट्छ हाम्रो होइन उता स्नेक प्लान्ट छ मेरो छोरीले चकचक गरेर उतापट्टि चकचक गऱ्यो भनेर यहाँ ल्याएको हुँदैन त्यस्तो त म गएर बसिरहेको तिमी त्यही भित्तामा यता मछोरी मछोरी छ बेबी मेरो चाहिँ पुलाउ यस्तो भएको छ होइन अनि ब्याट्री लो भएको रहेछ होइन मेरो मोबाइलमा अनि त्यसपछि फ्ल्यास बाल्न मिलेन होइन यस्तो भएको छ होइन ला कस्तो बाफ पाइहाल्नु नि मोबाइल मिठो भएको छ मिठो बास्न आएको छ मेरो पुलाउदेखि चाहिँ होइन ए आइ अब टेस्ट गरेपछि थाहा हुन्छ होइन अब म पस्किन लागेको अनि यो हो मेरो बाबाको थाल अनि हामी चाहिँ खान्छौँ यस्तो थाल प्लेटमा खानुपर्छ होला हौ पुलाउ मासु त थालमा खानु हुँदैन ए म पस्किन्छु नि देखाउँछु के गर्नु बुढो क्यामराम्यान बोलाउनु क्यामराम्यान हुन्छ कि भनेर बोलाएको आएन ए कस्तो अँध्यारो भयो लगिहाल्नुभयो यो बुढो र मेरो छोरालाई बिर्सेको अघि त भन्नु न नि छोरालाई पनि रेडी गरेँ बाबा मम्मी लगिसक्नु भयो हेलो एभ्री वान अनि हामी चाहिँ बिहेमा जानु आँटेको आज हिजोको भिडियोमा प्लस गरेको मैले होइन अनि मम्मी अनि दिदीहरूसँग गएको होइन अनि त्यसपछि ढलक ढलक अनि सुजोसलाई चाहिँ बडाउले बग्दै हुनुहुन्छ होइन अनि हामी चाहिँ लमक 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 गएको अनि है नजिकै हो अनि उहाँनिर गीत बजेको चाहिँ यही सुनिन्छ अनि त्यही भएर हामी चाहिँ कहीँ सर अनि हाम्रो बाबा चाहिँ लेख्नेमा बस्नुभएको छ होइन अनि हाम्रो मम्मी चाहिँ यहाँ उभिराख्नु भएको छ अनि हाम्रो बाबा चाहिँ लेख्दै हुनुहुन्छ जानुभयो हाम्रो मम्मी अब अनि यही नजिकै हो त्यही भएर हामी चाहिँ गइदिएको सबैजना मेरो बुढो बाहेक सुजोसै म बाबा त बिहानै जानुभएको थियो मम्मी म सुजोस चाहिँ अहिले भर्खर आएको अनि हाम्रो दिदी अनि हामी अनि त्यसपछि यस्तो देखेपछि फोटो सुट गर्ने ठाउँमा त यसो छोराको लिइहाल्नुपर्छ नि त आउनु अनि मैले चाहिँ मेरो छोराको फोटो खिचेको अनि मेरो छोरालाई कति राम्रो देखिएको छ होइन रमिता हेर्दै थियो मेरो छोराले चाहिँ पुरा यताउति यताउति गर्दै होइन अनि त्यसपछि हामी खाना साना खायौँ अनि घर आएको हामी किनकि मेरो बुढो उता जाने भन्दै थियो त्यही भएर हामी घर आएको अनि घरमा आएर फोटो खिचेको हामीले बुढो चाहिँ खतरा खतरा खिच्ने भनेको तर मेरो बुढोलाई ढिलो भयो मलाई ढिलो भयो भनेर रिसाएर है अनि आफ्नै भिडियो स्लो मस्तो बनाएँ मैले आफ्नै हिँडेको अनि त्यसपछि त्यतिर पनि भएन मलाई चित्तै बुझेन
अनि त्यसपछि बुढालाई जिउ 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 गर्दा गर्दा एउटा भिडियो बनाइदियो अनि तिमी म मक्खा नि म मक्खा एउटा भिडियो बनाइदिँदाखेरि तर भुत्ने जस्तो भिडियो चाहिँ बनाइदिएको रहेछ अनि अर्को भिडियो बनाउँदा नि मक्खै भए अनि त्यति नभएर छोरोको भिडियो बनाउनु कुदेँ म अनि त्यसपछि छोरोको भिडियो बनाउँदाखेरि चाहिँ के के भयो थ्याङ्क फर वाचिङ अब नेक्स्ट भिडियोमा भेटौँला।